सानो बालक ठेक्रेकै बसेर टुकुरकै बसेर तपाईँको हो कि अब मलाई कसले हेर्छ होला भनेर धुरधुरी आँसु खसाएको देखेँ ओहो यो ठाउँ त छोड्नु नहुने पो रहेछ भन्ने भएपछि म फेरि यसै ठाउँमा फेरि ढुक्क बस्नु थालेको उनीहरू भए अझै प्रष्ट हुने थियो कति कति समयभित्र चाहिँ वर्तमान गुरु र उहाँका चेलाहरूसँग चाहिँ आइपुग्नु भयो र चाहिँ हाम्रो बाजेलाई अन्त्येष्टि गर्नुभयो त्यो त्यो एकदम अचानकमा आइपुग्नु भएको यो चाहिँ अचानक सोच्दै फेरि पनि एकदम अचम्म लाग्दो कुरा चाहिँ यो छ तपाईँहरूको यहाँले हामीलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनु भएको छ आज हामी यो ऐतिहासिक स्थलमा आइसकेका छौँ र यहाँनिर चाहिँ परम पूजनीय किरा धर्मगुरु मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगुम अङ्सिमामाङ साम्ब पवित्राङमा लिङ्देनज्यूहरूको गरिबामय देवागमन पश्चात किरा धर्म दर्शनदाता समाज सुधारक मुइगुम अङ्सिमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनलाई बर्माको पल्टनमा रहँदा नै उहाँको ज्ञानले ओतप्रोत भएर जयमान जबिगु चेला बनिनु भएको थियो महागुरुले नाम कटाएर पल्टन छोडेर स्वदेश फर्किनुहुँदा जयमान पनि सँगै हुनुहुन्थ्यो तिनै जयमानसँग सम्बन्धित रहेर आज हामी साँगुडीगढीको यो ऐतिहासिक महागुरु फाल्गुनन्द मिङ्सो माङ्हिम महागुरु फाल्गुनन्द माङ्हिमको प्राङ्गण अगाडि आएर एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ जगत बहादुर चबेको लिम्बू उहाँसँग हामी छोटो कुराकानी गर्न छौँ सेवारो तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि आज भोलि म यो के अरे पहिला ब्रिटिस लौरेको नाताले अहिले म युकेमा छु हाल अहिले म यही कार्यक्रमको लागि छोटो विधामा यहाँ अहिले आइरहेको छु भनेपछि युके चाहिँ बस्नु रहनु भएको कति भयो अहिले लगभग 10 वर्ष हुनु लाग्यो 10 वर्ष हजुर यो बिचमा 10 वर्षको बिचमा यहाँ परिवर्तन के देख्नुभयो तपाईँले परिवर्तन त अहिले अब यो आफैले गरेर हुने परिवर्तन हो अब सबै बाटोघाटो यो यो विकट ठाउँमा चाहिँ हामीले यो अठोट प्रयासले चाहिँ यहाँनिर हामीले यातायातको सुविधा रोड ल्याएको छौँ आते जाते एकदम सुविधा भएको छ अहिले त्यस कारणले गर्दाखेरि यस ठाउँलाई चाहिँ मुख्य रूपमा चाहिँ यो छर्नै नहुने ठाउँ चाहिँ मैले नै पहिचान पाएको यस ठाउँलाई अब कसरी भन्दाखेरि म 2049 सालमा म पहिल्यैदेखि परदेशी हो पल्टने जीवन त्यहाँदेखि पछाडि 46 सालदेखि उता काठमाडौँमा 4-5 वर्ष बिताएँ त्यो समयमा अब 5 वर्ष उहाँ काठमाडौँ सेक्युरिटी बिताएर घरमा आएपछि अब यस ठाउँलाई चाहिँ मैले त्याग्नुपर्छ अब म नबस्नु पऱ्यो भनेर मैले चाहिँ अठोट गरेर यो तल केराबारी गाविस मोगु भन्ने ठाउँमा एउटा खोलमा बनाएर खामाखुटी छैछुई गरिसके त्यो सक्दा नसक्दा तपाईँको यहाँ एउटा एकदम छ्याछटी एउटा पहिचान पाएँ मैले पहिचान कस्तो थियो भने यो यो घर बनिसकेको थियो त्यस बेला यो ठ्याक्कै यो पेटीमा तपाईँको एउटा सानो बालक ठ्याक्रेकै बसेर टुकुरकै बसेर तपाईँको हो कि अब मलाई कसले हेर्छ होला भनेर धुरधुरी आँसु खसाएको देखेँ ओहो यो ठाउँ त छोड्नु नहुने पो रहेछ भन्ने भएपछि म फेरि यसै ठाउँमा फेरि ढुक्क बस्नु थालेको त्यस्तो छ यसको मुख्य यो चाहिँ एकदम ऐतिहासिक ठाउँ जस्तो चाहिँ भएको चाहिँ त्यो मैले चाहिँ विचार गरेको छु यो चाहिँ तपाईँले सपनामा पाउनु हजुर एकदम देख्नुभयो हजुर अब यो खास यो क्षेत्र अब हिजो महागुरुका पुनरावतार गुरु आत्मानन्द र गुरुआमा पनि आउनुभयो हजुर अब म अलिकति त्यो यसको पृष्ठभूमि भन्दा पनि हिजो गुरु गुरुआमा चाहिँ किन आउनु भएको हो र किन चाहिँ यहाँ ल्याउनु परेको के थियो यस्तो चाहिँ
यो मुख्यता यस्तो थियो यो चाहिँ अब महागुरु के रे वर्तमान गुरु को एउटा के रे उसको चाहिँ उद्देश्य 108 शालिग चाहिँ हाम्रो चाहिँ बनाउनु पर्ने सबै ठाउँमा निर्माण गर्नुपर्ने वर्तमान गुरु को उद्देश्य अनुसार हामीले पनि यस ठाउँलाई चाहिँ शालिग शालिग निर्माण गरियो बनाइयो ल्यायो अब त्यस शालिगलाई चाहिँ उहाँले चाहिँ उद्घाटन गर्नुपर्ने कर्तव्य पनि थियो तर पहिले महागुरुले चाहिँ यस ठाउँलाई टेक्नु भएको कारणले पनि हामीले चाहिँ वर्तमान गुरुलाई पनि हामीले टेकाउनु पर्ने कर्तव्य पनि आइलागेको थियो हामीसँग त्यस कारणले गर्दा गुरु गुरु आमालाई हामीले सवारी गर्नुपर्ने एकदम जरुरी थियो त्यस कारणले गर्दा हामीले गुरुलाई टेकाएर चाहिँ हामी सफल भएको छौँ अब गुरु गुरु आमालाई आज जस्तै अहिले महागुरु फाल्गुनन्दको हैन हजुर जीवनीहरु तयार हुँदैछ तर पनि अब आज हाम्रा दर्शकहरुलाई तपाईले जानकारी गराइदिनु पर्यो कि गुरु फाल्गुनन्द र जयमान को सम्बन्ध चाहिँ कस्तो थियो तपाईलाई तपाईले थाहा पाए अर्थात सुने अनुसार हामीले मैले सुने अनुसार जाने जान्ने त कुरै भएन सुनेकै कुराको भोरमा जयमान महागुरु फाल्गुनन्द र जयमान जुजु पल्टनमै भेट भएर चाहिँ उनीहरुको चाहिँ महागुरुको महागुरु फाल्गुनन्दको शक्ति महागुरु फाल्गुनन्दको परिक्रम पुरा उसले पत्तो लगाएर जयमान जुजुले चाहिँ पल्टनमै चाहिँ पहिलो विश्वयुद्धमा चाहिँ उनीहरु भेट भएर चाहिँ वहीँ नै गुरु थापेर चाहिँ हाम्रो गुरु चेला बनिएको चाहिँ यो चाहिँ मैले सुनेर ल्याएको कुराहरू हो महागुरु र फाल्गुनन्द फाल्गुनन्द गुरु र जयमान जुजु चाहिँ पल्टनमै गुरु चेला भएर सँगसँगै नै नाम काटेर आउनु भएको चाहिँ यो मैले सुन्दै ल्याएको कुराहरू अनि एक्टिभिटीहरू जस्तै एक्टिभिटी के थियो त जसै के सुन्नुभयो त महागुरु कति पटक यहाँ आउनुभयो कति पटक बस्नुभयो के गर्नुभयो जस्तै महागुरुले प्रयोग गर्नुभएको कुवा पनि छ रे यहाँ छ गुरु फाल्गुनन्द बस्नु भएको एउटा ओडार पनि छ रे यसको बारेमा विस्तृत तपाईले सुन्नु भएको चाहिँ आज दर्शकहरूलाई बताइदिनुस् न मैले सुने अनुसार चाहिँ महागुरु महागुरु फाल्गुनन्द चाहिँ यस ठाउँमा तीन चोटी चाहिँ आएर बस्नु भयो आउनु भयो भन्ने चाहिँ हामीले सुनेको मात्रै अब महागुरु फाल्गुनन्द र जयमान जुजु जयमान जुजु चाहिँ तीन पाँच साल सँगसँगै बित्नु भयो सँगसँगै पल्टनदेखि पनि आउनु भयो सँगसँगै पनि उनीहरूको चोला उठ्यो र अब सबै सुनेकै कुरा मात्रै छ हामीले जान्ने मैले जान म यहाँनेरि अलि अगुवा मान्छे मै मात्रै छु यो गाउँको बुढो मान्छे पनि तर मैले महागुरु र फाल्गुनन्द फाल्गुनन्दमा गुरु र जयमान जुजुको चाहिँ उनीहरूको भेटाघाटा चाहिँ यहाँनेरि हुइरहन्थ्यो आइरहनु हुन्थ्यो र 2001 सालमा चाहिँ यहाँ आएर करिब करिब 15 दिन जस्तो बसेर जानुभयो भन्ने चाहिँ मैले सुनेको हाम्रो बाजेहरू आमाहरूबाट सुनेको कुराहरू चाहिँ मैले बताउँदैछु यहाँहरूलाई होइन त्यति नै हो अरू त अरू कुरो त के सुन्नु भएको छ सबै बताइदिनुहोस् न त सुनेको कुराहरू सुनेको कुराहरू महत्त्वपूर्ण कुरा त त्यही नै हो जयमान महागुरु फाल्गुनन्द चाहिँ यो ठाउँमा आएर जयमान जुजुसँग चाहिँ बसेर सेवा गरेकोहरू ठाउँहरू त यही मन्दिरहरू हो अनि अरू कुरा त त्यस्तै हो त्यति नै हो अब कुवा जस्तै कुवाको कुरा पनि कुवा त किनभने यहाँनिर अहिले पो हामीले चाहिँ सुख सुविधा तरिकाले पाइप ल्याएको छौँ पानी घरमै आउँछ मन्दिरमै छिराएको छौँ भनेपछि अगाडि त हामी तिन कुस टाढो गएर चाहिँ नुहाउनु नुहाइँदै गरेर आएर पूजापाठ गर्नु पर्थ्यो त्यस कारणले गर्दा जयमान जुजुले बनाएको कुवा महागुरुले पनि त्यो प्रयोग गर्नुभयो पछाडि आउने जाने क्रममा महागुरु फाल्गुनन्दले पनि त्यो कुवा प्रयोग गर्नुभएको छँदैछ अहिलेसम्म त्यही हो यो फुकुदेनको चाहिँ के छ त यो जस्तै त्यो ओडारेको ओडारको कुरो चाहिँ यहाँनेरि यो माथि एउटा डाँडै छ ठुलो ढुङ्गा छ
त्यसमा चाहिँ अब त्यो महागुरुले चाहिँ यसो हेरदेख देखेको मात्रै हो त्यो उनीहरूले हेरेको मात्रै हो त्यसमा चाहिँ मैले खासै कुरा सुनेको छैन मैले त्यो फुकुदेनको बारेमा अब जस्तै त्योखेर जस्तै जुजु जयमान चाहिँ महागुरुको चेला र सँगैका उहाँहरू पल्टनबाट सँगै फर्किनु भएको नाम काटेर आउनुभएको हजुर महागुरुले केही कुराहरू सिवा खानुहरू जयमान जुजुलाई भन्नुभएको कुरा त तपाईँहरूलाई आमाहरूले बुवाहरूले सुनाउनु हुन्थ्यो होला नि त के सुनाउनु हुन्थ्यो त त्यो बेला के सुनेर राख्नु भएको छ बताइदिनु पऱ्यो नि त अब तपाईँहरू फेरि तपाईँहरू पनि यो संसार छोडेर जानुपर्छ तपाईँहरूले बोल्नुभएको कुरा त सत्य साबित हुन्छ महागुरुका लागि किरात धर्मका लागि विश्व मानव जगतका लागि त यो त महत्त्वपूर्ण शब्द हुन्छ के सुन्नु भएको थियो भनिदिनुहोस् अब खासै सुनेको कुराहरू महत्त्वपूर्ण कुराहरू भन्दा पनि त्यति नै हो हामीले अहिलेसम्म अब महागुरु फाल्गुनन्दले यस ठाउँलाई टेकेको हो र जयमान जुजु र उनीहरू चाहिँ पटक पटक यहाँनिर भेट भएर कुराकानी गरेको त्यहाँदेखि एउटा महत्त्वपूर्ण के छ भने हाम्रो जयमान जुजुको छोरा नरबहादुर किसिनध्वज होइन किसिनध्वजले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको थियो अरे भन्ने कुराहरू सुन्नुमा आएको कुराहरू उसले हाम्रो जयमान जुजुको छोरा नरबहादुर किसिनध्वजले चाहिँ महागुरुसँग चाहिँ एउटा प्रतिज्ञा गर्यो पछाडि म मेरो प्राण त्यक्त हुँदाखेरि महागुरु गुरुले चाहिँ मलाई अन्त्येष्टि गर्नुपर्छ भन्ने एउटा चाहिँ प्रतिज्ञा गर्नुभएको रहेछ त्यो प्रतिज्ञा अनुसार चाहिँ अब 2049 सालमा महागुरु फाल्गुनन्द त पाँच सालमा बित्नुभयो हाम्रो नरबहादुर बाजे हाम्रो बाजे जयमान जुजुको छोरा नरबहादुर किसिनध्वज हाम्रो मेरो बाजे 2049 सालमा बित्नुभयो बित्नुभएको करिब करिब आधी घन्टाको बादमा वर्तमान गुरु र उहाँका चेलाबुलाहरू सँग चाहिँ आएर हाम्रो नरबहादुर किसिनध्वज बाजेलाई अहिले वर्तमान गुरुको हातबाट उहाँलाई अन्त्येष्टि गर्नुभएको यो चाहिँ महत्त्वपूर्ण कुराहरू छ हामीले भन्नै पर्ने र सुनाउनै पर्ने कुराहरू यो चाहिँ एकदम जरुरी मलाई लागेको छ र म पनि त्यतिखेर चाहिँ काठमाडौँमै थिएँ जागिरे थिएँ जागिरको नातामा म काठमाडौँ बसोबास थियो मेरो त्यतिखेर हाम्रो बाजे बित्नु हुँदाखेरि तर हाम्रो काका बालनन्द मेरो दाजु नारायण प्रसाद उनीहरू हुनुहुन्थ्यो अब उनीहरू बितिसक्नु भएको छ उनीहरू भए अझै प्रष्ट हुने थियो कति समयभित्र चाहिँ वर्तमान गुरु र उहाँका चेलाहरूसँग चाहिँ आइपुग्नु भयो र चाहिँ हाम्रो बाजेलाई अन्त्येष्टि गर्नुभयो त्यो एकदम अचानकमा आइपुग्नु भएको यो चाहिँ अचानक सोच्दै फेरि पनि एकदम अचम्म लाग्दो कुरा चाहिँ यो छ तपाईँहरूको हाम्रो जयमान जु महागुरु फाल्गुनन्दको चेलाहरू त धेरै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषताहरू छँदैछ त्योभन्दा पनि विशेष चाहिँ हाम्रो चाहिँ हाम्रो जयमान जुजुको महागुरुको चेला जयमान जुजुबाट मा चाहिँ एकदम विशेषता चाहिँ मलाई त्यो लागेको छ भनेपछि गुरु फाल्गुनन्द चाहिँ तिन पटक यहाँ टेक्नुभएको तर अहिलेसम्म लिखित रूपमा 15 दिनसम्म बस्नुभएको भन्ने हामीले पाएका छौँ ठिकै छ अब जयमानले जुजु जयमानले गर्नुभएको कामप्रति कस्तो फिल हुन्छ तपाईँलाई कस्तो खालको अनुभव हुन्छ कस्तो खालको हुन्छ अब हुन्छ नि अब आफ्नो बाजेले गरेको कामप्रति चाहिँ तपाईँलाई कस्तो खालको सहानुभूति प्रकट गर्न मन लाग्छ
हाम्रो जयमान जुजु एकदम पौराखी हुनुहुन्थ्यो किनभने अब हाम्रो आँखाले नदेखे तात पनि जयमान जुजु यो तपाईको यो एरिया यो सबै कम्पोन गर्नु भएको यो रिंगै यो रिंगै यो घर यो यो घर एकदम झुप्रे घर थियो अगाडीको झुप्रा घर यो झुप्रा घरलाई चाहिँ पूरा कम्पोन गरेर ढुङ्गाको आफैले बोकेर इमान इमानको ढुङ्गाहरू यहाँ प्लास्टर गरेर हामीले उ गरी हाल्यौँ होइन यो ढुङ्गाहरू इमान इमानको ढुङ्गाहरू चाहिँ बोकेर आफै पेरिमिटर लाउनु भयो यो यो मङ्गिम मङ्गिम परिसरलाई चारै चारै कुनामा चाहिँ इमान इमानको कहाँ कहाँको ढुङ्गा बोकेर पेरिमिटर गर्नुभयो अनि यति पौराखी थिए त हाम्रो जयमान जुजु भनेर त हामीले उसको कामहरू देखेरै हामीले चाहिँ पत्तो लगाउन सक्छौँ होइन अरू त के भनेर हामीले है अनि यो ढुङ्गाहरू खोपेको यो ढुङ्गा यहाँनिर हामीले संरक्षण गरेर राखेका छौँ यो ढुङ्गा खोपेर पर तिन कोस परको पानी ल्याएर यो मङ्गिमको गेटमा यो गेटै थियो यस्तै यस्तो त यो पर्खालको गेट थियो यहाँ ढोका यही ढोकामा थपकै राख्ने पानी बोकी ल्याएर त्यहाँ खन्याउने यो ढुङ्गामा अनि हातखुट्टा सफा गर्ने अनि मङ्गिमभित्र पस्ने कत्रो पौराखी र कस्तो शक्ति भएको हाम्रो जुजु थिएछ भन्ने कुराहरू त हामीले आँखाले नदेखे त पनि उहाँको कामहरू देखेर हामीलाई गर्व लाग्छ त्यही हो गुरु फाल्गुनन्दसँग जयमान जुजु लागेपछि जयमानका परिवारहरू कहाँ कहाँ छन् र जयमानको परिवारको अवस्था कस्तो छ बताइदिनुहोस् हाम्रो जयमान जुजु एक्लो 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 हुँदै हुँदै हाम्रो पुस्तामा हाम्रो पुस्ता महन्दोजको छोरा जयमान एक्लो एक्लो हुँदै हुँदै गर्दै गर्दै जाँदा जाँदा अहिले उसको परिवारमा हाम्रो बाजे पनि एकै भाइ हुनुभयो अनि बाबुहरूको पालामा दुई भाइ हुनुभयो अनि हाम्रो जयमानको पनातीहरूको पालामा हामी अहिले अलिकति बढेर चार भाइ जस्तो भइयो अनि त्यसको बाद अहिले राम्रो छ सबै जयमानको सन्तानमा कुनै पनि एकदम कमजोरी अवस्थामा कुनै पनि छैन महागुरुको चेलामा जयमानको सन्तानहरू सबै चाहिँ ठिकै छ राम्रै छ भइराखेकै छ अनि त्यस कारणले गर्दा खुसी लाग्छ मलाई त्यसो नै आशीर्वाद प्राप्त भएको मैले महसुस गरेको छु जयमानको परिवारलाई सुख आनन्द आनन्द छ राम्रो छ सबै गुरुले महागुरु फाल्गुनन्द प्रतिमा र जयमानको प्रतिमा र किरा धर्म तथा साहित्य संघका केन्द्रीय उपाध्यक्ष लालप्रसाद डबेगुको प्रतिमा अनावरण गर्ने क्रममा गुरुले केही शब्द बोलेर जानुभएको छ हजुर आशीर्वादको वर्षा नै झारेर जानुभएको छ हजुर कस्तो लागिरहेछ तपाईँलाई खुसीले गदगदी छ सबै परिवारलाई जयमानको सन्तानलाई सबै नै खुसीले सबै भरिपूर्ण छौँ हामी गुरुले चाहिँ दिएको आशीर्वाद त हामीले पुरा लागेको चाहिँ हामीले महसुस गरेको छौँ भनेपछि एकदम आनन्द खुसी लाग्छ खुसी छ सबै परिवारमा खुसी अन्त्यमा हामी लगभग तपाईँले यो जयमानको बारेमा कुरा गर्नुभयो अन्त्यमा लालप्रसाद चाहिँ कस्ता व्यक्ति थिए त लालप्रसाद कस्तो थिए भने लालप्रसाद अलिक ऊ सानैदेखि पनि ऊ अलिकति नेता टाइपको अलिकति ऊ बेग्लै टाइपको व्यक्तित्व थियो ऊ किनभने ऊ राम्रो थियो जे होस् उसले चाहिँ राम्रै कार्यहरू गरेर गएको छ हाम्रो भाइ हो लालप्रसाद अलिक छिटै बित्नुभयो अझसम्म भए अझै राम्रो हुने थियो भन्ने मलाई लाग्छ भनेपछि लालप्रसादले पनि किराँत धर्ममा उसले किराँत धर्ममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा लागेर ऊ
पूरा कार्यकाल 10-15 वर्षको कार्यकाल बिताउनु बिताएर जानु भएको छ यस यो गाउँको लागि राम्रै काम गर्नु भयो गाउँको लागि यो हाम्रो धर्मको बारेमा प्रचार प्रसारको लागि धेरै सक्रिय थियो हाम्रो भाइ लाल प्रसाद त्यही नै हो धेरै धेरै धन्यवाद यहाँले जयमान लाल प्रसाद र गुरु फाल्गुनन्दको सम्बन्धको बारेमा कुरा गर्नुभयो र कार्यक्रममा पनि गुरु ज्यूले दिनुभएको आशीर्वचनको बारेमा पनि थोरै कुरा राख्नुभयो र अब तपाईँ कहिले फर्किनुहुन्छ मेरो फिर्ने समय करिब एकै हप्ता मात्रै छ अब फिर्नुको लागि तर्खर गर्दैछु हस् समय दिनुभयो यहाँहरूलाई पनि सबै यो हाम्रो जयमान परिवारको बारेमा केही कुराहरू जानकारी गर्नु सोधिदिनु भएकोमा यहाँहरूलाई मैले बताउनु पाएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउँदछु हस् र यहाँहरूको हाम्रो तर्फबाट बोल्ने भन्दाखेरि चाहिँ नालिफमा टिम कतिको सेटिस्फाई भयो भन्ने कुराहरू पनि आउन सक्छ यहाँनिर आएज टिम यहाँहरू सबैजनाले ग्रुप रामाजीहरू यो ल्याउने प्रोग्राम भनेको एकदमै धेरै गाह्रो हुन्छ यो प्रोग्राममा यहाँहरूलाई हामीले हरेक ठाउँबाट साथ दिने प्रयास गरेका थियौँ यहाँहरूले पनि हामीलाई हरेक कुराको व्यवस्थापन गर्नुभएको थियो यसमा हामी एकदमै धेरै खुसी छौँ र सम्पूर्ण आयोजक टिमलाई हाम्रो तर्फबाट पनि एकदमै धेरै यरिक यरिक नोगेन भन्न चाहन्छौँ र अन्य विभिन्न क्षेत्रबाट हामीले जति मैले अघि नै भने हाम्रो नालिफमा टिमबाट हरेक क्षेत्रबाट हामीले सहयोग गर्ने प्रयास गरेका थियौँ त्यसमा केही कमी कमजोरी छ भने हामी सुधार्ने प्रयास गर्छौँ यसमा हामी क्षमाप्रार्थी छौँ हामीले यहाँलाई यहाँले भनेको जस्तै दिन सकेनौँ होला तै पनि हाम्रो आदरणीय अग्रज यहाँ हुनुहुन्छ मेरो भेना जय कुमार थेगिम होइन सबै उहाँसँग हामी सहकार्य गरेर अब उहाँहरू दिदीहरू हुनुहुन्छ यहाँ सबैजना मेरो यहाँ प्यारा प्यारा भाइ बहिनीहरूलाई होइन यहाँ दिदीहरू हुन्छ अब मैले यहाँ नाम सम्बोधन गरिरहँदा रात पर्छ समस्तमा एकमुष्टमा म के भन्न चाहन्छु भने नालिफमा टिमले तपाईँहरूलाई सहयोग गरेकै हो गरेका पनि छौँ र गर्ने पनि छौँ यो कार्यक्रम सफल बनाउन गुरुग्राममा जीवनलाई ल्याउन हाम्रो अथाह सहयोग थियो होइन यहाँहरूको अनुरोधलाई स्वीकार गरेर हामी आएका थियौँ र यहाँहरूले दिनुभएको व्यवस्थापनको हरेक कुराहरूलाई पनि हामीले एकदमै धेरै खुसीका साथ लिएका छौँ आगामी दिनहरूमा यस्तै यस्तै सहकार्य गरेर काम गर्ने वातावरण मिलाउँ होइन सबैजनाले अब यसमा सबैभन्दा धेरै चाहिँ म सुरेन सरलाई हाम्रो नालिफमा टिमलाई खटाइदिनु भएको छ उहाँले हामीले केन्द्रले सिस्टमेटिक कुराहरू हेर्नुपर्ने भएकोले गर्दाखेरि हामी होला धुलो धुवाँ टिपेनौँ होला हामीले तर सिस्टमका कुराहरूमा फोकसिङ भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँहरू समक्ष सँगै काम गर्न भ्याएनौँ होला त्यसमा हामी केन्द्रीय टिम क्षमाप्रार्थी छौँ र अन्त्यमा यो कार्यक्रम सफल भएको छ हामी सबैले हिजो गुरुज्यू मलाई एकदमै अहिलेसम्मको प्रोग्राममा गुरुज्यूले यसरी बोल्नुभएको थिएन किनकि यति मजाले आशीर्वाद दिनुभएको छ होइन यो आयोजक टिमलाई त्यस्तो आशीर्वादको श्रृङ्खलाहरू यस्तो दामी मिलाउनु भएर दिनुभएको छ मनै मैले धेरैचोटि हात यस्तो गरेर ढोगेको छु क्या भनेको यो आशीर्वाद हामी सबैलाई परोस् भनेर र हाम्रो नालिफमा भाइ बहिनीहरू जो दुःख गर्नु भएको छ यहाँहरू सबैजनालाई उहाँहरूको मात्रै आशीर्वाद हुन्छ हामी सबैजनालाई पर्ने आशीर्वाद हो त्यही भएर हामीले गरेको यो दुःखहरू कहिले पनि खेर जानु छैन यति भन्दै सम्पूर्ण मेरो अग्रज यहाँ सेवा सामग्रीहरू हुन्छ यहाँ तपाईँहरू हुनुहुन्छ यहाँ आयोजक टिम सबैजनालाई हाम्रो नालिफमा टिमको तर्फबाट यरिक यरिक नगिन र आशा छ हाम्रो कामलाई यहाँले पक्कै पनि मन पराइदिनु भएको छ हामीलाई पक्कै पनि यहाँले माया गर्नुहुनेछ भन्दै मेरो नामिन दाई हुनुहुन्छ यहाँनिर होइन मैले यहाँ अब नाम भन्दिनँ साइन अनुसारको सबैजनालाई धन्यवाद दिँदै फेरि पनि म सुरेन सरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन्छु म हाम्रो पार्टी के अरे सरी केराबारी मोरङको अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै धेरै रिस गर्नुभएको छ र सम्पूर्णलाई हाम्रो मेरो व्यक्तिगत तर्फबाट म त यहाँको साइनोको अनुसारले पनि म आफन्त नजिक छु मेरो भिनाले मलाई कल गर्नुभयो लु आयुष भाइ चाहिँ आउनुपर्छ हाम्रो शङ्कर किरण रोटीजी पनि आउनुपर्छ भनेर आइरहनु थियो हामीले यो कार्यक्रम चाहिँ केन्द्रमा हामीले मिटिङ बस्दै गर्दा के भन्नु भने होइन अब यो कार्यक्रम जिम्मा चाहिँ रोटी र मैले लिनुपर्छ उपाध्यक्ष र सचिवले हामी लिड गरेर जान्छौँ भनेर यो कार्यक्रम गरेको यसमा तपाईँहरू पनि पक्कै खुसी हुनुहुन्छ भन्ने आशा गरेको छु मैले केन्द्रले अरू पठाउन आँटेको थियो तर होइन हाम्रो आफन्तहरू हो हामीले सहयोग गर्नुपर्छ भनेर हाम्रो काठमाडौँ जाने कामहरूलाई रोकेर पनि हामी यहाँ आएका छौँ पक्कै पनि एक्सपेक्टेसन त हामी खुसीका साथ गर्छौँ यहाँले पक्कै पनि हामीलाई माया गर्नुहुनेछ सपोर्ट गर्नुहुनेछ यो अनुहारहरू भोलि गएर
बाटोमा भेट्दाखेरि पक्कै पनि यहाँले बोलाउनु हुनेछ भन्ने आशा गरेको छु र हाम्रो स्पेशियली नाली फाट टिमको तर्फबाट एकदमै धेरै हाम्रो नाली फाट टिमलाई माया गरिदिनु होला यहाँले सबैजनाले बिचारा साना साना भाइ बहिनीले यो चिसोमा हैन कठ्याङ लिएर काम गरेको छ पक्कै पनि गुरुग्रामा ज्यूले हामीलाई आशीर्वाद दिनु भएको छ र अन्त्यमा म धेरै लामो लम्बतान गर्दिन सिङ्गो आयोजक टिम यहाँहरु सबैजनालाई गुरुग्रामा ज्यूले हिजो त्यस्तो मिठो वचन बोलेर उहाँहरु जानु भएको छ पक्कै पनि आरिस पनि लागेको छ त्यो बीचमा हैन किन भन्दाखेरि हो यो आशीर्वाद दिने क्रममा चाहिँ आरिस लाग्दै रहेछ किन यो भन्दा अगाडि फटाङमा पनि खजुम परिवारले नाङ्लोमा त्यस्तो धेरै शक्ति मागेर लग्यो क्या उनीहरूले सम्यङहरू राखेर हरेक सिस्टम तरिकाले आज दोस्रो पटक मैले तपाईँहरूको वंशमा देखिरहेको छु क्या यसले चाहिँ सिक्नुपर्छ हामी सबैजनाले भन्ने कुरा हो हिजो अलिअलि आरिस पनि लागेको छ होइन हामीले पनि आशीर्वाद पाएको छौँ भन्ने छ यहाँहरू सबैजनालाई माग आशीर्वाद लागोस् होइन सुमन्दाहरू पनि आउनुभएको छ मिडियाहरूबाट हामी सबैजनाले यो कार्यक्रमलाई एक्सप्लोर गरेका छौँ यो कार्यक्रमले संसारभरि पुगेको छ होइन अब कार्यव्यस्तता हुँदाहुँदै पनि काम गरिरहँदाखेरि कसैलाई नमिठो वचन बोलियो होला होइन कसैको मन दुखायो होला चित्त दुखायो होला यसमा यहाँहरू आयोजक कमिटी सबैजनालाई हाम्रो नाली फाट टिमबाट हात जोड्दै माफी माग्दै यहाँहरू सबैजनालाई यसरी हामीसँग काम गरिदिनु भयो यरिक यरिक नगिन भन्दै हामी तागेरा निमाग माग्दै हामी सबैलाई हाम्रो आगो यात्रा हुँदैछ यात्रा सफल रहोस् र फेरि फेरि पनि निरादरणीय भेना जय कुमार ज्यूलाई यस्तै यस्तै कार्यक्रम भयो भने यो अनुहारहरूलाई बोलाउनु होला होइन यो अनुहारहरूले तपाईँलाई साथमा साथ हातमा दिनेछ र मेरो चाहिँ यो आउनुको लक्ष्य मेरो व्यक्तिगत कुरा चाहिँ यो ठाउँमा आउनुको लक्ष्य चाहिँ निरादरणीय भेना अनि नामिन दाई यहाँहरू सबैजनासँग भेट्नु पनि मलाई मन लागेको थियो त्यसै कारणले पनि भयो र अन्त्यमा यहाँहरू सबैजना टिमलाई आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नालीफा केन्द्रीय र विभिन्न जिल्ला अथवा नालीफा टिमको संयुक्त तर्फबाट यरिक यरिक नोगिन भन्दै नानी धेरै धेरै माया र सम्झनाका साथ यहाँहरू समक्ष म बिदा हुन चाहन्छु सेवा अनि अन्य सुरक्षाकर्मीदेखि लिएर मीडिया सम्पूर्णको बिना साथ र सहयोग कार्यक्रम सफल हुँदैन थियो आयोजना गर्नु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई आयोजना गर्नुभन्दा पनि ठुलो चाहिँ यहाँहरूको साथ र सहयोग सपोर्ट नै सबैभन्दा ठुलो चिज हो जसको साथ र सहयोगले गर्दाखेरि आज हामीले गुरुबुवा गुरुआमालाई यो स्थलमा हामीले टेकाउन सफल भयौँ यो सफल हुनको मेन औचित मेन चाहिँ ऊ चाहिँ म यहाँहरूलाई दिन्छु यहाँको साथ र सहयोगलाई दिन्छु म र गुरुबुवाले जुन आशीर्वाद दिनुभयो यो आशीर्वाद चाहिँ जयमान चबेगुको परिवारलाई मात्र नसम्झेर यो हामी सम्पूर्ण काम गर्ने सम्पूर्ण हामी जसरी एकताबद्ध भएर हामीले यो कार्यक्रम सफल पार्यौँ यहाँ हामी सम्पूर्ण विभिन्न सङ्घ संस्था सेवा साभा लगायत विश्वका नेपाल मात्रै नभए विश्वमा छरिएर रहेका किराँती तथा गैर किराँती सम्पूर्णको यो आशीर्वाद हो हामीले यसरी बुझौँ माग भनेको कसैको पर्सनल कहिले पनि हुँदैन माग भनेको सम्पूर्ण हामी प्राणी जगत चरा सम्पूर्ण कीट पतङ्गदेखि लिएर मानव सम्पूर्णको हो त्यसैले हामीले पाएको आशीर्वाद हामी सबैको हो हामी यसरी बुझौँ र सर्वप्रथम त म यहाँ हाम्रो चाहिँ सेवा साभाहरूलाई हामी 22 गतेदेखि सँगसँगै छौँ उहाँहरूले चाहिँ आफूलाई अलिकति पनि आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन जाडोमा काम्दै काम्दै है मैले भने पनि हजुरहरू ज्याकेट लगाउनुहोस् भन्दा पनि होइन योभन्दा ठुलो हाम्रो सेवा हो भनेर जसरी तन मन वचन र ले लागि पर्नुभयो उहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट म आयोजकको सचिवको तर्फ साथै हाम्रो सिङ्गो आयोजकको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद साथै सेवाहरू पनि भन्न चाहन्छु त्यस्तै गरेर नालीफुङाको भाइ बहिनी माङसेबिङबाट पनि हाम्रो के अरे निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो ठाउँमा आएर यस्तो जाडो पनि नबनिकन यो सम्पूर्ण म्यानेजमेन्टमा खटेर आफ्नो अमूल्य समयलाई आफ्नो पढाइलाई आफ्नो व्यक्तिगत समयलाई आफ्नो व्यक्तिगत स्वार्थलाई पनि अलिकति पर सारेर यो ठाउँमा आएर चाहिँ अहोरात र खटेर हामीलाई सहयोग साथ र सहयोग दिनुभयो त्यस कारणले गर्दाखेरि हाम्रो नालीफुङाको माङसेबुङ नालीफुङाको टिमलाई पनि म सेवारो र मेरो आयोजक मेरो व्यक्तिगत तर्फ र हाम्रो सिङ्गो आयोजकको तर्फबाट म सेवारो र विशेष धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर केराबारी त्यस्तै गरेर पार्टीबाट पनि हाम्रो भाइ बहिनीहरू अघि मात्रै भाइले मलाई जानकारी गराउनुभयो 28 जना हामी एकैछिनमा भेला गरेर आएर हामीले बनायौँ रातारात खटेर आफ्नो पढाइ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई पनि पर सारेर केराबारी पार्टी गाउँ पार्टी गाविस
अलिकति जोड्न चाहे हैन धेरै धेरै धन्यवाद साथै म अलिकति जोड्न चाहे जस्तै हामी यही ठाउँमा जन्म्यौं यही ठाउँमा हुर्क्यौं र म अहिले 50 वर्ष पुग्न लागे मलाई पनि थाहा रहिनछ कि यो ओडार यति महत्त्वपूर्ण र बहुमूल्य छ भनेर हैन आज हामीलाई चाहिँ हाम्रो सुमन लाउती भाइले आएर चाहिँ यति आँखा खुलाइदिनु भयो हैन र म हामी आयोजकको तर्फबाट म मेरो व्यक्तिगत र आयोजकको तर्फबाट सुमन भाइलाई पनि यो ठाउँमा आएर हाम्रो प्रचार प्रसार अहिले मिडिया भनेको के हो त भन्दाखेरि हामीले जति सुकै कार्यक्रम गरे पनि मिडिया बिनाको कार्यक्रम अपुरो र अधुरो नै रहन्छ किनभने यो चाहिँ मिडिया भएन भने यो हाम्रो प्रचार प्रसारमा पनि त्रुटि हुन्छ प्रचार प्रसार पुग्दैन विश्वको आम किराती लगायत गैर किरातीले सुन्न र देख्न पाउँदैन मिडियाको मिडिया भनेको चाहिँ अहिले चाहिँ दोस्रो नै पार्ट हो के किनभने उहाँहरूले नै गर्दा नै आज ठाउँ ठाउँमा बसेर मान्छेहरूले हेर्न पाउँछन् हाम्रो भक्तजनहरूले हेर्न पाउँछन् हैन त्यसै कारणले गर्दा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो आयोजकको तर्फबाट म सुमन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँले एउटा के भन्छ आँखा नै खुलाइदियो मेरो चाहिँ विशेष गरेर मेरो र हामी सम्पूर्ण आयोजकको टिमलाई हाम्रो यो ठाउँ भनेको यति महत्त्वपूर्ण ठाउँ रहेछ हामीलाई पनि थाहा थिएन म आफैलाई पनि थाहा थिएन कि त्यो त्यति महत्त्वपूर्ण ठाउँ हाम्रो कुवा जस्तै महागुरुले पानी नुहाउनुभयोसम्म थाहा थियो तर त्यो कुवा के हो त त्यसको महत्त्व हामीले बुझेको रहेनछौँ तिनवटा चिज भन्नुभयो उहाँले उहाँको कुरालाई म अलिकति यहाँ जोड्न चाहेँ होइन जस्तै मङ्गिम त भइहाल्यो होइन जस्तै कुवा महागुरुले नुहाउनुभयो त्यो कुवालाई संरक्षण गर्नुपर्ने कुरा र यो चाहिँ हाम्रो ओडार ओडारी किन नाम बस्यो त भन्दाखेरि यो चाहिँ ठुलो एउटा ओडार भन्ने मात्रै थाहा थियो तर त्यो कति बहुमूल्य छ भन्ने कुरा थाहा थिएन होइन त्यो ओडारलाई संरक्षण गर्ने कुरा र हाम्रो चाहिँ यो के अरे धजे डाँडाको पनि होइन विशेषता छ त्यसको छुट्टै धजे डाँडा बच्चबाट चाहिँ सूर्य उदायको यति राम्रो देख्नु सकिन्छ कि श्री अन्तु पनि हामी पुग्नु पर्दैन त्यो ठाउँ र यो ठाउँको विकास हामीले गर्न सक्यौँ भने यो ठाउँलाई अझ हामीले राम्रो बनाउन सक्यौँ भने यो चाहिँ एउटा पर्यटकीय स्थल जस्तै चाहिँ यहाँ चाहिँ सिक्किम दार्जिलिङ मान्छेहरू घुम्न जान्छन् श्री अन्तुसम्म मान्छेहरू चाहिँ सूर्योदय हेर्न जान्छन् हामी यही ठाउँमा बसेर हामीले यो ठाउँको विकास गर्नको निम्ति हामीले चाहिँ अब यो ओडारलाई संरक्षण गर्नु पऱ्यो कुवालाई संरक्षण गर्नु पऱ्यो नाङ्गिम भइहाल्यो हामी अब उहाँको भनाइ र हामी आयोजकको टिम र यहाँ सम्पूर्ण हामी धर्मावलम्बीहरू हामी मात्रै नभएर हामी यो हाम्रो वरिपरिको पार्टी भयो यता डाँडा बजार बेगाना यो हाम्रो 24 एरियाको सिङ्गो हामी लागेर यो ठाउँलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सक्छौँ यो ठाउँलाई हामी राम्रो बनाउने कोसिसमा हामी लागि पर्नेछौँ हामी चाहिँ आजकै दिनदेखि प्रतिबद्धता जनाउँछौँ तर हामी लागि पर्छौँ बनाउँछौँसम्म भन्न सक्छु तर कतिसम्म बनाउन सक्छौँ त्यसको ठ्याक्कै एक्चुअल मिति एक्ज्याक्ट टाइम दिन सकिँदैन तर हामी बनाउँछौँ भन्ने एउटा प्रतिबद्धता म जनाउन चाहेँ र यति भन्दै भन्न पर्ने कुराहरू त धेरै छन् होइन पामाङ मामाङले हामीलाई यति धेरै यति राम्रो आशीर्वाद दिनुभयो यो आशीर्वादलाई हामी सदा सर्वदा युग युगसम्म जुनी जुनीसम्म पञ्चशील पञ्चतत्त्व जसरी सूर्य चन्द्र आकाश धरती होइन चाहिँ हावा पानी पञ्चशील पञ्चतत्त्व रहेसम्म गुरु बुवा र गुरुआमाले दिनुभएको आशीर्वाद हामीले सदा सर्वदा हामी सम्पूर्ण जयमान चबेगु लगायत किराँती विश्वमा रहेका किराँती र गैर किराँती सम्पूर्ण मानवलाई चाहिँ यो आशीर्वाद लागोस् पुगोस् भन्ने मागसँग प्रार्थना गर्दै मेरो यो आफ्नो भनाइलाई म यहीँ अन्त्य गर्दै सम्पूर्ण म फेरि एकचोटि सेवारो भन्न चाहन्छु।